नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस स्पेशल एडिसनमा हामी कुराकानी गर्न लागिरहेका छौँ भर्खरै रिलिज भएको किताब फ्लोरा अफ सिक्किम अ पिक्टोरियल गाइड। यो बुकलाई संयुक्त रूपमा पब्लिस गर्नुभएको छ बोटानिकल सर्वे अफ इन्डिया अनि फरेस्ट डिपार्टमेन्ट सिक्किमको। र के हो यो बुक अनि यो बुकले कसरी चाहिँ हाम्रो फ्लोराको बारेमा जानकारी दिइरहेको छ, यो बारे हामी कुराकानी गर्नेछौँ। र हामीसँग यसबारे कुराकानी गर्नका निम्ति हुनुहुन्छ रिजनल हेड अफ बोटानिकल सर्वे अफ इन्डिया सिक्किम ब्रान्च मिस्टर राजीव गोगोई। उहाँलाई म स्वागत गर्न चाहन्छु र हामी कुराकानी अब सुरु गर्नेछौँ। राजीवजी, जुन यो बुक लन्च भएको छ, यो बुकले एक्चुअली के भन्दछ, मतलब मैले सुने कि दिस इज द फर्स्ट पिक्टोरियल गाइड बुक अफ फ्लोरा अन एनी फ्लोरा इन द एन्टायर कन्ट्री। नमस्कार, म डाक्टर राजीव गोगोई बोटानिकल सर्वेको रिजनल हेड छु। म पुरा सिक्किमको मानिसहरूलाई यो सिक्किम क्रोनिकलबाट तपाईहरू सबैको नमस्कार। यस, यो एउटा किताब जो भर्खरै हामीहरूलाई पब्लिस गरे। एक्चुअली यो टेक्निकल इनपुट बोटानिकल सर्वे अफ इन्डियाबाट और पब्लिसर ये सिक्किम फरेस्ट डिपार्टमेंट। यो सही छ कि यो पूरा देश में फर्स्ट बुक छ कि एउटा स्टेट को कंप्लीट जो फ्लोरा छ इसको लिस्ट र इसको संग यो पिक्टोरियल एउटा फर्स्ट पिक्टोरियल गाइड छ। यो हाम्रो बायोडाइभर्सिटी कन्जर्भेसन र बायोडाइभर्सिटी को यूटिलाइजेसन में देश में एउटा इम्पोर्टेन्ट कंट्रीब्यूशन छ। तो यो किताब में 5068 स्पेसीज इन्क्लुडेड छ। एक्चुअली सबसे इम्पोर्टेन्ट कुरा की छ, सिक्किम पूरा विश्व का प्रेक्षापट में सबसे इम्पोर्टेन्ट इसलिए गर्दा छ कि जब 1848 सर जोसेफ डाल्टन हुकरलाई फर्स्ट इस स्टेट में आयो, इसको पछि हुकर र उसको साथीहरूलाई फ्लोरा ब्रिटिश इंडिया लेख्नु लागि यो प्लानिङ गरेको थिए। यो पनि पछि 1875 में यो के भन्छ कि फ्लोरा ब्रिटिश इंडिया 7 वोल्यूम में पब्लिश भएको थिए। तो इसमें सबसे इम्पोर्टेन्ट कुरा यही छ कि जब जोसेफ डाल्टन हुकर सिक्किम में 1848-49 का टाइम में यो भिजिट गरेका थिए, यहाँबाट यो जोसेफ डाल्टन हुकरलाई मन में एउटा माइंड ही गट सम इग्निशन दैट ही शुड डू समथिंग फॉर बेटर अंडरस्टैंडिंग ऑफ द फ्लोरिस्टिक वर्ल्ड of this whole subcontinent, that is from Afghanistan, Pakistan, India, Nepal, Bhutan, all those things. And इसको पछि के भयो कि यो पूरा विश्वमै यो जस्तो काम गर्नुको साइन्टिस्टहरूलाई प्रेरणा पायो। इसको पछि धेरै काम सके और नयाँ नयाँ फ्लोराहरू पनि आयो। तो फेरि यो जस्तो भयो कि 1979 में बोटानिकल सर्वे अफ इंडिया सिक्किम हिमालयन रिजनल सेंटर को एस्टाब्लिश भयो। तो इसको मेन मैंडेट थियो सिक्किम को जो नेचुरल फ्लोरा जो वाइल्ड फ्लोरा छ, जो बिग रुख बिरुवाहरू छ, इसको कि डकुमेंटेशन गर्नु, इसको इन्भेन्टराइजेसन गर्नु कि ताकि इस प्रोभिन्स र देश को मान्छेहरूको फाइदा इसमें पीपल विल गेट बेनिफिट। सो दैट्स वाई दिस इज इन 2020 we have completed the work and we have approached to फरेस्ट डिपार्टमेंट। इसमें मैले नाम लिनु भन्छु अनरेबल हाम्रो फरेस्ट मिनिस्टर साहब कर्मा लोडे भुटिया सरलाई इसमें हामीहरूको यो इन्स्पायर गरे र सपोर्ट गरेपछि यो प्रोजेक्टको पनि के भन्छ कि एप्रुभ गरेपछि यो किताब आयो। इसमें हाम्रो उस समय यो जनवरी फेब्रुअरी मासको जो सेक्रेटरी साहब थियो वाईपी गुरुङ सरलाई धेरै के भन्छ कि कोअपरेसन गरेपछि र अहिलेका पनि जो सेक्रेटरी साहब छ एडिसनल चीफ सेक्रेटरी र पीसीसीएफ एमएल श्रीवास्तव साहबलाई पनि हामीहरूलाई हेल्प गरे र फरेस्ट डिपार्टमेन्टको इस समयमा धेरै मतलब बीएसआई को हेल्प गरे। किन फरेस्ट डिपार्टमेन्टको हेल्पको बिना यो एक्सप्लोरेसनहरू पनि हुँदै थिएन। तो म इस समय यो जो किताब आए यो एक्चुअली किताब तो हामीहरूलाई फरेस्ट डिपार्टमेंट र बोटानिकल सर्वेलाई निकाले र इसको एक्चुअल हकदार तो सिक्किम को जो जनता छ, ये जनता को चीज़ छ। ये किताब गर्नु टाइम में हामीहरू अलिक इम्पोर्टेन्ट कुराहरू म फोकस गरेको थिएँ कि इसको जो मेडिसिनल पार्टहरू छ, पिकरुवा कुरुवा
एकोनिटम स्पेसिस धेरै 6-7वटा एकोनिटम स्पेसिस छ। यसमा यो सतुवा जो पाइरस पोलिफाइला छ योहरू पनि कहाँ कहाँ पाउँछ र यसको कसरी कन्जर्भ गर्नुपर्छ र यसको कसरी युज गर्नुपर्छ, यसमा पनि कमर्सियलाइज गरेर पछि मान्छेहरूको कसरी लाभ हुनु सक्छ, योहरू पनि अलिअलि हामीहरू यसमा चिजहरू राखेको छु। र फेरि ओके सो तपाईँलाई सोध्न चाहन्छु है, सिक्किम इज अ भेरी स्मल स्टेट, अ भेरी लिमिटेड जियोग्राफिकल एरियाज, सो वाट इज द कन्ट्रिब्युसन अफ सिक्किम स्टेट टु द कन्ट्री वेन इट कम्स टु बायोडाइभर्सिटी? यो सबसे इम्पोर्टेन्ट कुरा छ, किन यदि हामीहरू इन्डियाको जियोग्राफी हेर्छौँ, इन्डियाको जियोग्राफीमा सिक्किमको जियोग्राफी लेस देन 1%, र यो सबसे इम्पोर्टेन्ट र एउटा गौरवको विषय छ कि सिक्किमलाई पुरा इन्डियाको बायोडाइभर्सिटीमा 26% जस्तो कन्ट्रिब्युसन गरिरहेको छ। र यदि हामीहरू हिमालयको बारेमा सोच्दैछौँ, किन सिक्किम पनि एउटा हिमालय स्टेट छ, यो अफगानिस्तान पाकिस्तानबाट यो चाइनासम्म गएको, त यो पुरा एरियामा हाम्रो सिक्किमबाट कन्ट्रिब्युसन अलमोस्ट लाइक 48% to 50%। त यो एउटा सिक्किमको जनताको लागि, सिक्किमको मान्छेहरूको लागि, हामी सबैहरूको लागि एउटा धेरै गौरवको विषय छ। यसमा एउटा इम्पोर्टेन्ट कन्सर्न पनि छ। के कन्सर्न छ? जब हामीहरूको बायोडाइभर्सिटी रिच छ त उसमा बायोडाइभर्सिटी लसको पनि चान्स छ। यसले गर्दा यसको हर समय हामीहरू कोसिस गर्नुपर्छ कि यसको कसरी हामीहरू प्रोटेक्ट गर्नु सक्छौँ, यसको कसरी कन्जर्भ गर्नु सक्छौँ, कसरी यसको मान्छेहरूको बेनिफिटमा लगाउनु सक्छौँ। त यो किताबमा जब प्लानिङ गरिरहेको थिए हामीहरू यो साइन्टिस्टहरू र टेक्निक साइडमा, यो पनि हामीहरू धेरै के भन्छ कि कोसिस गरे कि यही किताबबाट हामीहरू सिक्किमको जो टुरिज्म छ, पर्टिकुलरली इको टुरिज्म छ, यसको पनि प्रमोट गर्नु सक्छौँ। यसले गर्दा हामीहरू यो स्टेटको सबसे इम्पोर्टेन्ट नेचरल रिसोर्सेसहरू पनि यसमा हाले र यसको फोकस गर्नुको कोसिस गर्दैछु। हजुर, अनि स्पेसिफिकली म एउटा कुरो यहाँनिर ल्याउन चाहन्छु नि, त्यो चाहिँ के हो भने यो किताबमा सिक्किममा उपलब्ध मेडिसिनल प्लान्ट्सको कतिको कुरा अनि रिसर्च गरिएको छ है, अनि सिक्किममा मेडिसिनल प्लान्ट्सको ओभरअल सिनेरियो कस्तो छ? यो धेरै इम्पोर्टेन्ट कुरा छ। एउटा इम्पोर्टेन्ट कुरा बायोडाइभर्सिटी स्टडीमा यो छ कि बायोडाइभर्सिटीको लागि यो खालि एक जग्गामा राख्नुको लागि या एक फरेस्टमा राख्नुको लागि यो चिज होइन, बायोडाइभर्सिटी मान्छेहरूको बेनिफिटको लागि। त यसले गर्दा जब हामी बायोडाइभर्सिटीको कुरा गर्दैछौँ त मेडिसिनल प्लान्ट सबसे इम्पोर्टेन्ट एउटा कुरा छ। तो यो किताबमा सिक्किमको जतिहरू मेडिसिनल प्लान्ट छ सबैहरूको डकुमेन्टेसन नामहरू छ र यसको अलिक 20 to 30% को फोटोहरू पनि छ। र जस्तो म अहिले पहिल्यै भन्ने कि सतुवा जस्तो पाइरस पोलिफाइला एकोनिटम स्पेसिसहरू छ। तो सिक्किममा धेरै मेडिसिनल प्लान्टहरू छ र यसमा इम्पोर्टेन्ट र एउटा कन्सर्नको विषय यो छ कि यत्रो रिच मेडिसिनल प्लान्टहरू रहनुपछि हामीहरू यत्रो बेनिफिट अब पनि उठाएको सक्दैन। We are not getting that much benefit because what has been seen, although many of the companies or there is a lot of lacking within our system or something like that, channelization of the value chain, so we are lacking and our people are not getting much benefit. So I feel that we need to do all the authority concerned, even including my department, we need to do here some good thing that our people, हाम्रो जो जनता छ, हाम्रो जो यो मानिसहरू छ जिसको इसको जरुरत छ उस उनीहरूलाई हाम्रो काम गर्नु बाँकी छ, यो जस्तो मैले महसुस गरेँ। तो यसमा अलिक अहिले दिनोदिन यो पनि अहिले एउटा भेरी इम्पोर्टेन्ट सब जग्गामै कुरा हुन्छ कि कोरोनाको टाइममा मेडिसिनल प्लान्टहरू र यो जो इम्युनिटीको कुरा छ यसमा हाम्रो जो वाइल्ड एडिबल प्लान्ट छ जस्तो निङ्ग्रु छ, सिस्नु छ र यो सिमरायो छ, यो जस्तो प्लान्टहरूमा हामीहरू बेसी ध्यान दिनुपर्छ। यो किन गर्नुपर्छ, यो सबहरू ट्रु अर्ग्यानिक छ। तो इसले गर्दा यो यदि हामी सब दिन हाम्रो यो फुड र लन्च डिनरमा इन्क्लुड गर्छौँ, यो साइन्टिस्टहरूलाई पनि भनेको छ कि यसमा जो एन्टिअक्सिडेन्टहरू छ या जो न्युट्रिसन छ यो हाम्रो हेल्थको लागि धेरै राम्रो छ। एब्सोल्युटली। तर इलिगल ट्रेड अफ प्लान्ट्स पनि एउटा कन्सर्न छ है। सो वाट डु यु थिङ्क पोलिसी लेभलमा अर लिगल फ्रेमवर्कमा
इलिगल ट्रेड जुन प्लान्ट्सहरूको छ स्पेसली सिक्किमबाट फाउनाको है यसलाई चाहिँ कसरी चाहिँ हामीले एड्रेस गर्न सक्छ? न यो एउटा कमन कुरा छ र एउटा इम्पोर्टेन्ट कुरा छ पुरै नर्थ इस्टर्न स्टेट्स र बाँकी स्टेटमा पनि यो इलिगल ट्रेडको त एउटा इम्पोर्टेन्ट विषय सब समय छ किन यो हुँदैछ कि जब हामीहरू चिजको एक लिगल फ्रेममा लाउनु कोसिस गर्छु तो यसमा अलिक प्राइस राइज पनि हुनसक्छ। यदि कम्पनीहरू कम्ती दाममा किन्नु सक्छ तो उनीहरूलाई एउटा इलिगल पाथमा सबसमय जानु एउटा टेन्डेन्सी छ र यसमा जीहरू एजेन्सी छ जीहरू डिपार्टमेन्ट छ इन्क्लुडिङ फरेस्ट र मेडिसिनल प्लान्ट बोर्ड र अर्को पनि होम डिपार्टमेन्ट तो यसको एउटा लिगल फ्रेममा हर चिजको लाउनु पर्छ र यो गर्नुपछि हाम्रो फार्मर्सहरू पनि अलिक डिफ्रेन्ट स्टेक होल्डर्स पनि हर समय बेनिफिट हुन सक्छ। यस एब्सोल्युटली। सो सिक्किममा पनि धेरै अब रिसर्चहरू हुने गर्दछ है, सिक्किमका स्कलर्सहरूले पनि धेरै रिसर्च गरिरहेका छन्। प्राइमरीली जब हामी फ्लोराको कुराकानी गर्दछौँ कुन क्षेत्र अझै यस्तो छ कुन क्षेत्र छ जसमा चाहिँ स्टिल द रिसर्चर्स क्यान डु एन एक्सटेन्सिभ रिसर्च इन टर्म्स अफ प्लान्ट्स? न यो धेरै इम्पोर्टेन्ट प्रश्न छ तपाईँबाट। यो सिक्किम पुरा वर्ल्डमा एउटा इम्पोर्टेन्ट बायोडाइभर्सिटी हटस्पट छ। बायोडाइभर्सिटी हटस्पट मतलब यसको जो प्लान्टहरू छ स्पेसिसहरू छ यो म्याक्सिमम वर्ल्डको अर्को जग्गामा यो पाउँदैन। किन म एउटा इक्जाम्पल लिनु चाहन्छु जस्तो कि रोडोडेन्ड्रनमा हाम्रो 36 स्पेसिस छ। तो एउटा अर्को ग्रुप छ बाल्साम्स इम्पेसियन्सको हुन्छ तो मेडिसिनल प्लान्ट्सहरू छ। तो यसमा के छ कि यो प्लान्टहरू विदेशको धेरै मान्छेहरू लगाउनु चाहिन्छ आफ्नो गार्डन र आफ्नो के भन्छ कि फार्ममा यो एज ए एभेन्यू ट्री यो जस्तो र इम्पोर्टेन्ट के कुरा छ यो जोहरू प्लान्टमा इकोनोमिक इम्पोर्टेन्स छ र यहाँबाट हामीहरू इमिडिएटली इकोनोमिक जेनेरेसन गर्नु सक्छु र यसमा डलर आउनु एउटा चान्स छ। योहरू चिजको हाम्रो जो नयाँ स्टुडेन्टहरू जो रिसर्च स्कलर्सहरू छ या इन्स्टिट्युटहरू यो चिजहरू प्रायोरिटीमा लिनु सक्छ र यो पर्छ। किन अर्किड पनि एउटा यो जस्तै चिज छ। पहिले के भयो कि जब यो CBD कन्भेन्सन अफ बायोडाइभर्सिटी थियो न उसमा पहिले धेरै एक्सप्लोइटेसन भयो। यसले गर्दा इन्डियामा एउटा मेन्टालिटी पनि बने कि हाम्रो बायोलोजिकल रिसोर्सको धेरै एक्सप्लोरेसन भयो भने अहिले अलिक बेसी रेस्ट्रिक्सन गर्नुपर्छ। तो फेरि यो पनि एउटा कुरा छ यदि बेसी रेस्ट्रिक्सन छ तो हाम्रो बायोडाइभर्सिटीबाट बेसी हामीहरू फाइदा पाउनुको रास्ता अलिक बन्द हुनु जस्तै छ। यसले गर्दा यो पनि ल मेकिङ एजेन्सिज र लेजिस्लेसन यहाँ पनि यो चिजको साइन्टिस्टहरूको सँग कुरा गरेर पछि युनिभर्सिटी छ डिफ्रेन्ट इन्स्टिट्युट छ डिफ्रेन्ट स्टेक होल्डर्स छ फार्मर्सहरू छ नेचरलिस्ट छ यो एउटा मिडलको रास्ता बनाएर किन डेभलपमेन्ट पनि हुनुपर्छ नेचर पनि बस्नुपर्छ। तो यो जस्तो गरेर पनि यसको प्रायोरिटीमा रिसर्चमा पनि लाउनु पर्छ। यो एउटा इम्पोर्टेन्ट कुरा हामी सबैहरूको हेर्नुको टाइम आयो यो जस्तो मैले। र फ्युचरमा कुनै यस्तो पिक्टोरियल गाइड आउने चान्सेस? यो अहिले हामी बोटानिकल सर्वेबाट यो भन्नु चाहन्छु कि यो जो किताब छ यो सिक्किम फरेस्ट डिपार्टमेन्टको सँग बोटानिकल सर्वे अफ इन्डियाको कोलाबोरेसनमा यो 4th किताब छ। यसो पहिले एउटा किताब थियो मसरुम्स अफ सिक्किम भेरी इम्पोर्टेन्ट किताब जिसको पपुलारिटी पूरा ग्लोबल लेभल पर चाइना भुटान नेपाल यिनीहरूको मान्छेहरूलाई यसको फलो गरिन्छ। तो फेरि एउटा हामीहरू निकालेको थिए ये निङ्ग्रु जस्तो जतिहरू प्लान्ट छ यो फान्ड्स अफ सिक्किम उसको पछि हामीहरूलाई अर्को पनि एउटा किताब निकालेको थिए यो फ्लोरा अफ किचिपेरी लेक। किन किचिपेरी लेक एउटा भेरी इम्पोर्टेन्ट जग्गा छ यो धार्मिक पोइन्ट अफ भ्यू पनि हाम्रो सेन्टिमेन्ट पनि हाम्रो कल्चर ट्रेडिसनको रास्तामा पनि यो इम्पोर्टेन्ट जग्गा छ इस निकाले र अहिले यो 4th र अलिक पछि हामीहरू अर्को पनि एउटा बाल्साम्स अफ सिक्किम एन्ड दार्जिलिङ पनि निकाल्नुको कोसिस गर्दैछु यो पनि आउनुको चान्स छ। थ्याङ्क यू सो मच फर स्पिकिङ विथ अस है। अनि धेरै जानकारी दिनुभयो तपाईँले स्पेसली किताबलाई लिएर अनि हाम्रो जति पनि फ्लोरा छ बायोडाइभर्सिटी छ सिक्किमको यसलाई लिएर धेरै तपाईँले हामीलाई जानकारी दिनुभयो। थ्याङ्क यू सो मच मिस्टर राज। धन्यवाद। र उहाँ हुनुहुन्थ्यो मिस्टर राजीव गोगोई दि रिजनल हेड अफ दिस बोटानिकल सर्वे अफ इन्डिया सिक्किम ब्रान्च। र हामीले धेरै थोर कुरा बुझ्यौँ अनि धेरै थोर कुरा साधारण भाषामा उहाँले राखिदिनु भएको छ। र तपाईँहरूको अन्य केही जिज्ञासा छ भने तपाईँले एनी टाइम बोटानिकल सर्वे अफ इन्डियाको अफिसमा आएर तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र यस्तै प्रकारको
इन्ट्रेस्टिङ अनि नलेज जेनेरेटिङ इस्युजहरू लिएर फेरि हामी तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि मेरो सहयोगी सुबेन प्रधानको साथ म निर्मल मङ्गललाई बिदा दिनुहोस्। नमस्कार।